iPhone 14 series launch को कारण लिएर लामो समयदेखि चर्चामा छ। यस सिरीजको बारेमा अहिलेसम्म धेरै लीक तथा रिपोर्टहरू बाहिर आएका छन्। लीकहरू हेर्दा एप्पलले सामान्यतः हरेक वर्ष सेप्टेम्बरमा आफ्नो आइफोन सिरिज लन्च गर्दछ। समाचारका अनुसार आउँदो सेप्टेम्बरको दोस्रो हप्तामा लन्च गर्नेछ। एक बजार अनुसन्धान रिपोर्टले बताउँछ कि एप्पल आइफोन 14 भेरिएन्ट तथा संस्करणमा लन्चिङ हुनेछ। आइफोन 14, आइफोन 14 प्लस, 14 प्रो, 14 प्रो म्याक्स। एप्पलले यो वर्ष मिनी भेरिएन्ट लन्च गर्दैन। यसको सट्टा यसलाई आइफोन 14 लागि प्लस भेरिएन्टका साथ प्रतिस्थापन गर्दछ। नयाँ भेरिएन्टहरूमा एलडिपिएस ओलेड र एलटिपिओ ओलेड डिस्प्ले प्रयोग हुनेछन्। रिपोर्टले आइफोन 14 र 14 प्लसमा 6.1 इन्च र 6.9 इन्चको डिस्प्ले र एलटिपिएस ओलेड प्यानल प्रयोग गर्ने बताइएको छ। आइफोन 14 सम्भावित सुविधाहरू यदि लिक्स रिपोर्ट विश्वास गर्ने हो भने आइफोन 14 प्रोमा 6.1 इन्चको ओलेड प्रोसेसर डिस्प्ले हुनसक्छ, जबकि आइफोन 14 प्रो म्याक्समा 6.7 इन्चको प्रमोसन डिस्प्ले हुनसक्छ। 14 म्याक्समा 6.7 इन्चको डिस्प्ले हुने सम्भावना छ। जहाँसम्म क्यामेराहरूमा आइफोन प्रो मोडलहरूमा 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर हुनसक्दछ। यो अहिलेसम्मकै आइफोन सिरिजहरूमा सबैभन्दा धेरै मेगापिक्सल हो, जुन आइफोन 13 प्रो मोडलभन्दा ठुलो हुनसक्छ। प्रो मोडलका अन्य क्यामेराहरूमा 12 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा र 12 मेगापिक्सल 2.5x टेलिफोटो क्यामेरा समावेश हुनसक्छ। आइफोन 14 प्रो र 14 प्रो म्याक्सले प्रोसेसरको रूपमा A16 बायोनिक चिपसेटमा लन्च हुनेछ। एक रिपोर्ट अनुसार आइफोन 14 प्रो मोडलहरूमा जसमा प्रो र प्रो म्याक्स समावेश छन् नयाँ गोल्डन कलरमा आउनेछन्। केही नवीनतम लिक्सहरूका अनुसार जान्न सकिन्छ कि आइफोन 14 प्रो पिल र होल डिजाइनका साथ लन्च हुनेछ। गत वर्ष लन्च भएको 13 सिरिजभन्दा सस्तो या महँगोमा लन्च हुनेछ, प्रतीक्षा गरौँ। यो भिडियोमा यति नै। विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।